नमस्कार, म लोभी खड्का। हामी सबैको लोकसेवा युट्युब च्यानल मार्फत नेपालको संविधानमा भएको अनुसूची 5, 6 र 8 को क्रमशः स्थानीय सङ्घीय, प्रदेश र स्थानीय तहको अधिकारको सूचीको विषयमा त्यहाँ भएका विषयवस्तु सबैले स्मरण हुने गरी प्रस्तुत गर्न गइरहेको छु। यी विषयवस्तु प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारी गर्दै गर्नुभएका र संविधानको सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारको सूचीमा भएका विषय जान्न चाहने जिज्ञासुहरूको लागि अति नै उपयोगी हुनेछ। अब सङ्घको अधिकारको सूचीको बारेमा, प्रदेशको अधिकारको सूचीको बारेमा र स्थानीय तहको अधिकारको सूचीको बारेमा लिङ्क मार्फत जानौँ। यहाँ सङ्घको अधिकारको सूचीको 1 नम्बरमा रक्षा र सेना सम्बन्धी व्यवस्था छ। यसको कमा राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, खमा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ। राष्ट्रिय एकता र अखण्डता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ। 2 मा युद्ध र प्रतिरक्षासँग सम्बन्धित विषय छ। यो सङ्घले गर्ने युद्ध र प्रतिरक्षासँग सम्बन्धित। 3 मा हात हतियार, खरखजना, कारखाना तथा उत्पादन सम्बन्धी विषय समेटिएको छ। त्यस्तै सङ्घको अनुसूचीको 4 नम्बरमा केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, हामीले सुन्ने आएकै अनुसन्धान र शान्ति सुरक्षा। त्यस्तै सङ्घको अधिकारको सूचीको 1 नम्बरमा प्रदेश प्रहरी र शान्ति सुरक्षा। स्थानीय तहको अधिकारको सूचीको 1 नम्बरमा नगर प्रहरी। सङ्घको अधिकार सूचीको 5 नम्बरमा केन्द्रीय योजना, केन्द्रीय बैङ्क, वित्तीय नीति, मुद्रा र बैङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋण छ। त्यस्तै यी नीति र सम्झौता गर्ने कुराहरू के छ सङ्घको अधिकारको सूचीमा छ भने प्रदेशको अधिकारको सूचीको 2 नम्बरमा के छ? केन्द्रीय बैङ्कको नीति अनुसार वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्रीय सहभागितामा वैदेशिक अनुदान र सहयोग, केन्द्रीय अनुदानमा वैदेशिक अनुदान र सहयोग। अनि स्थानीय तहको अधिकार सूचीको 2 नम्बरमा सहकारी संस्था छ। त्यस्तै परराष्ट्र सङ्घको अधिकार सूचीको 6 नम्बरमा परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ सम्बन्धी व्यवस्था छ। त्यस्तै सङ्घको अधिकारको सूचीको 7 नम्बरमा अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता, अन्तर्राष्ट्रिय सीमासँग नदी छ। यो 6 र 7 नितान्त सङ्घको अधिकारको सूची हुन्। अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा नदी। अनि परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसँग सम्बन्धी। सङ्घको अधिकारको सूचीको 8 नम्बरमा दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो, टिभी र हुलाक सम्बन्धी व्यवस्था गरिएको छ भने प्रदेशको सूचीको प्रदेशको 3 नम्बरमा रेडियो, एफएम र टिभी सञ्चालन सम्बन्धी व्यवस्था छ। यहाँ प्रदेशमा हुलाक केही छैन र स्थानीय तहमा त एफएम सञ्चालन मात्रै छ, अधिकार मात्रै छ एफएम सञ्चालन स्थानीय तहमा। त्यस्तै करसँग सम्बन्धितमा सङ्घको अधिकार सूचीको 9 नम्बरमा भन्सार बिन्दुमा लाग्ने, अन्तःशुल्क, आन्तरिक वस्तु तथा सेवामा लाग्ने,
मूल्य अभिवृद्धि कर भ्याट भ्याट संस्थागत आयकर व्यक्तिगत आयकर पारिश्रमिक कर राजधानी शुल्क भिसा शुल्क राजधानीपछि भिसा हुन्छ भिसा शुल्क पर्यटन दस्तुर तिनीहरू घुम्न जान्छन् विदेशतिर पर्यटन हुन्छ पर्यटन दस्तुर सेवा शुल्क दस्तुर दण्ड जरिवाना छ। त्यस्तै प्रदेशको अधिकारको सूचीमा यो भन्सारमा छ त्यहाँ प्रदेशको अधिकारको सूचीमा के छ घर जग्गा रजिस्ट्रेसन शुल्क घरमा ठ्याक्कै उल्टा के घरमा घर जग्गा रजिस्ट्रेसन शुल्क सवारी साधन कर त्यो मोटरसाइकल भइहाल्छ त्यसको सवारी साधन कर मनोरञ्जन कर विज्ञापन कर पर्यटन कृषि आयमा कर घरमा आयमा कर सेवा शुल्क दस्तुर दण्ड जरिवाना सेवा शुल्क दस्तुर दण्ड जरिवाना सेम भएर त्यस्तै स्थानीय तहको अधिकारको सूचीमा स्थानीय करहरू सम्पत्ति कर घर बहाल कर घरमा घर हुन्छ घर बहालमा दिने घर बहाल करको बारे हुने घर जग्गा रजिस्ट्रेसन शुल्क सवारी साधन कर सेवा शुल्क दस्तुर पर्यटन शुल्क पर्यटन सङ्घको अधिकार सूचीमा के छ पर्यटन दस्तुर छ यहाँ चाहिँ पर्यटन शुल्क विज्ञापन कर व्यवसाय कर विज्ञापन कर व्यवसाय कर स्थानीय तहको भयो। त्यस्तै सङ्घको अधिकारको सूचीको 10 नम्बरमा सङ्घीय निजामती सेवा न्याय सेवा र अन्य सरकारी सेवा सङ्घीय निजामती सेवा न्याय सेवा र अन्य सरकारी सेवा सम्बन्धी व्यवस्था गरिएको छ। यो निजामती सेवा भाग 23 अनि 242 र 43मा लोक सेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ जसमा 243मा लोक सेवा आयोगका पदहरू निजामती सेवाका पदहरूको परिभाषा गरिएको छ भने अनि प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा प्रदेश निजामती सेवा र अन्य सरकारी सेवाको व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवा सम्बन्धी व्यवस्था संविधानको धारा 244मा व्यवस्था गरिएको छ। त्यस्तै स्थानीय तहमा गएर स्थानीय सेवाको व्यवस्थापन भनिएको छ त्यस्तै जलस्रोतको सङ्घको अधिकार सूचीमा जलस्रोतको संरक्षण र वैयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड भन्ने कुरा हो सङ्घको जलस्रोतको संरक्षण र वैयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड छ। अनि 12मा सङ्घको अधिकार सूचीको 12मा अन्तर्देशीय तथा अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइन अन्तर्देशीय तथा प्रदेश विद्युत प्रसारण लाइन छ। त्यस्तै सङ्घको अधिकार सूचीको 13 नम्बरमा केन्द्रीय तथ्याङ्क राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानक र गुणस्तर अनुरूपको। त्यस्तै प्रदेशमा प्रदेश तथ्याङ्क छ। त्यस्तै स्थानीय तथ्याङ्क र अभिलेखको सङ्कलन सम्बन्धी व्यवस्था गरिएको छ अनि सङ्घको अधिकारको 14 नम्बरमा के छ केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजना भनिएको छ। ठुला विद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजना भनिएको छ भने प्रदेश स्तरका विद्युत सिँचाइ खानेपानी सेवा र परियोजना यहाँ चाहिँ सिँचाइ पनि हो सिँचाइ आयोजना अन्य आयोजना तथा परियोजना भनेको छ। यहाँ चाहिँ खानेपानी विद्युत र सिँचाइ सेम भयो खानेपानी सेवा र परिवहन भनेको छ। अनि यसको उता स्थानीय तहको 19सँग मिल्दोजुल्दो छ। यो स्थानीय तहको 19मा के भनिएको छ भने त्यहाँ चाहिँ के छ स्थानीय तहको 19मा उता स्थानीय तहको 19मा के छ खानेपानी साना जलविद्युत आयोजना र वैकल्पिक ऊर्जा यतातिर 19मा स्थानीय तहको 19मा खानेपानी साना जलविद्युत आयोजना र वैकल्पिक ऊर्जा भन्ने भनिएको छ। त्यस्तै 15 नम्बर सङ्घको 15 नम्बरमा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय भनिएको छ। अनि प्रदेश स्तरमा प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय भनिएको छ। प्रदेशमा सङ्ग्रहालय छ त्यहाँ चाहिँ माथि सङ्ग्रहालय छैन। यसो माथि नीति र नियम बनाउने भयो यो चाहिँ त्यो भयो। त्यही स्थानीय तहमा के छ आधारभूत र माध्यमिक शिक्षा भनिएको छ अनि सङ्घको अधिकार सूचीको 16 नम्बर के छ
स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर, अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा केन्द्र, सर्वरोग नियन्त्रण भनेको छ। अनि प्रदेश स्तरमा स्वास्थ्य सेवा, प्रदेश स्तरमा स्वास्थ्य सेवा मात्रै भनिएको छ। अनि स्थानीय तहमा आधारभूत स्वास्थ्य र सरसफाइ भनिएको छ। त्यस्तै गरेर सङ्घको अधिकार सूचीमा सङ्घीय संसद, सङ्घीय संसद र सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला विशेष संरचना, भनिएको छ। भने प्रदेश स्तरमा प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी व्यवस्था गरिएको छ। भने अनि तपाईँको स्थानीय तहमा गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्था गरिएको छ। सङ्घको अधिकारको सूचीको 18 नम्बरमा अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह, क्वारेन्टाइन सम्बन्धी व्यवस्था गरिएको छ। भने प्रदेशभित्रको व्यापारको कुरा गरिएको छ। अनि 19 मा हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरिएको छ। अनि सङ्घको अधिकारको सूचीको 20 मा राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन, राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन गरिएको छ। भने प्रदेश लोकमार्ग मात्रै लोकमार्ग। अनि स्थानीय स्तरमा विभिन्न किसिमका सडकहरूको परिक्रमा गरिएको छ। स्थानीय स्तरमा बजारसँग सम्बन्धित विषयमा स्थानीय बजार व्यवस्थापन र वातावरण संरक्षण विविधता सम्बन्धी व्यवस्था गरिएको छ। स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण विविधता सम्बन्धी व्यवस्था गरिएको छ। भने सडकहरूसँग सम्बन्धितमा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइसँग सम्बन्धित कुरा गरिएको छ। स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइसँग सम्बन्धित कुरा गरिएको छ। सङ्घको 4 नम्बरमा राष्ट्रिय गुप्तचर तथा अनुसन्धान भनिए जस्तै प्रदेशको 13 नम्बरमा प्रदेश अनुसन्धान ब्युरोको परिकल्पना गरिएको छ। त्यस्तै सर्वोच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन सङ्घको अधिकार सूचीमा सर्वोच्च अदालत, जिल्ला अदालत, न्याय प्रशासन सम्बन्धी कानुनको व्यवस्था गरिएको छ। भने स्थानीय तहको प्रदेशसम्ममा यो संरचना किनकि अहिलेसम्म यो अदालतहरू अथवा कानुन व्यवस्था के छ, एकात्मक व्यवस्था छ। स्थानीय स्तरमा मेलमिलाप र मध्यस्थताको व्यवस्था गरिएको छ। स्थानीय अदालत र स्थानीय तहमा चाहिँ के गरिएको छ? स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्था गरिएको छ। अनि यी 5वटा विषय, यी 1, 2, 3, यी 4वटा विषय चाहिँ सङ्घको मात्रै छ। के छ? नागरिकता पछाडि राजधानी, भिसा, अध्यागमन, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। त्यस्तै 23 मा के
सङ्घको अधिकार सूचीको 23 मा आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी व्यवस्था गरिएको छ। आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। 24 मा सङ्घको अधिकार सूचीको 24 मा बौद्धिक सम्पत्तिमा के छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, प्रतिलिपि अधिकार समेत। अनि सङ्घको अधिकार सूचीको 25 नम्बरमा नापतौल सम्बन्धी व्यवस्था गरिएको छ। माथि प्रदेश लोकसेवा आयोग प्रदेश निजामती सेवा भनिएको थियो। प्रदेश निजामती सेवा जस्तै यो के छ? प्रदेश निजामती सेवा जस्तै यो प्रदेश लोकसेवा आयोग पनि छ। प्रदेश लोकसेवा आयोग, प्रदेश स्तरमा प्रदेश लोकसेवा आयोग पनि छ। अनि लोकसेवा आयोग अनि अन्य व्यवस्थाहरू पनि छ। यहाँ लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगसम्म भयो। यो माथि 14 सम्म प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन, प्रदेशभित्र प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषयहरू छ भने, अनि यतातिर स्थानीय तहमा के छ? कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी। जुन यो सहकारी भनेर चाहिँ माथि 1 नम्बरमा पनि छ, तल पनि रिपिट भएको थियो। अनि त्यस्तै छ। अनि यसको सङ्घको 26 नम्बरमा राष्ट्रिय खानी उत्खनन। 26 मा सङ्घको अधिकार सूचीको 26 नम्बरमा खानी उत्खनन छ। अनि यसको प्रदेशमा चाहिँ खानीको अन्वेषण र व्यवस्थापन। सङ्घमा खानी उत्खनन, प्रदेशमा खानीको अन्वेषण र व्यवस्थापन छ। अनि तपाईँको स्थानीय तहमा के त? जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। स्थानीय तहमा जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण स्थानीय तहमा गर्ने। अनि प्रदेशमा खानीको अन्वेषण र व्यवस्थापन गर्ने, सङ्घले खानीको उत्खनन गर्ने व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घको अधिकार सूचीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा। वनमै हुन्छ नि कार्बन सेवा। यो चाहिँ सङ्घको अधिकार सूचीमा छ भने। अनि तपाईँको प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको छ। स्थानीय तहको 10 नम्बरमा भनिएको छ स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, जैव विविधता। स्थानीय तहको 10 नम्बरमा स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैव विविधता सम्बन्धी विषय समेटिएको छ। अनि सङ्घको अधिकार सूचीको 28 मा बीमा नीति, धितोपत्र, सहकारी नियमन छ। बीमा नीति, धितोपत्र, सहकारी नियमन। अनि सङ्घको अधिकार सूचीको 29 नम्बरमा भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन सम्बन्धी व्यवस्था छ। भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन भनिएको छ भने। अनि प्रदेशको अधिकारको सूचीको 16 नम्बरमा भूमि व्यवस्थापन र जग्गाको अभिलेख भनिएको छ। भूमि व्यवस्थापन र जग्गाको अभिलेख भनिएको छ भने स्थानीय तहको अधिकारको सूचीमा
स्थानीय तहको अधिकार सूचीको 14 नम्बरमा घर जग्गा ध्वनि पूर्जा वितरण भनिएको छ। घर जग्गा ध्वनि पूर्जा वितरण भनिएको छ। सङ्घको अधिकार सूचीको 30 नम्बरमा फौजदारी तथा देवानी कानुनको निर्माण निर्माण भनिएको छ। 31 नम्बरमा सुरक्षित छापाखाना भनिएको छ। 31 नम्बरमा सुरक्षित छापाखाना भनिएको छ। अनि 32 नम्बरमा सामाजिक सुरक्षा र गरिबी निवारण भनिएको छ। सामाजिक सुरक्षा र गरिबी निवारण भनिएको छ। प्रदेशमा सामाजिक सुरक्षा गरिबी निवारणसँग सम्बन्धित त्यस्तो केही देखिएन। अनि स्थानीय तहमा ज्येष्ठ नागरिक, अपङ्गता भएका व्यक्ति, अशक्तहरूको व्यवस्थापन गर्ने। ज्येष्ठ नागरिक, अपङ्गता भएका व्यक्ति, अशक्तहरूको व्यवस्थापन र बेरोजगारीको तथ्याङ्क सङ्कलन। अनि विपद व्यवस्थापन। सङ्घको अधिकारको सूचीको 33 नम्बरमा संवैधानिक निकायहरू र राष्ट्रिय महत्त्वका आयोगहरू। यसको लागि प्रदेशमा के छ? प्रदेशको अधिकार सूचीको 15 नम्बरमा अघि नै भनिसकियो, लोकसेवा आयोगको व्यवस्था गरिएको छ। प्रदेशमा लोकसेवा आयोगको व्यवस्था गरिएको छ। सङ्घको अधिकार सूचीको 34 नम्बरमा पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारकको अधिकार राखिएको छ। पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक सम्बन्धी अधिकार राखिएको छ। अनि स्थानीय प्रदेशको अधिकार सूचीको 21 नम्बरमा अन्तिममा के राखेको छ? गुठी व्यवस्थापन राखेको छ। अनि 18 नम्बरमा भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग राखिएको छ। प्रदेशको अधिकार सूचीको 18 नम्बरमा भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग राखिएको छ। यस्तै 21 नम्बरमा गुठी व्यवस्थापन राखिएको छ। भने यतातिर स्थानीय तहको अधिकार सूचीको 22 नम्बरमा भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास सम्बन्धी व्यवस्था राखिएको छ। अनि प्रदेशमा कृषिसँग सम्बन्धित कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात। प्रदेशको अधिकार सूचीको 20 नम्बरमा कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात राखेको छ। भने अनि स्थानीय तहको अधिकार सूचीको 15 नम्बरमा कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी राखिएको छ। त्यस्तै स्थानीय तहको 18 नम्बरमा कृषि प्रसारणको व्यवस्थापन, सञ्चालन र नियन्त्रण। स्थानीय तहको 18 नम्बरमा कृषि प्रसारणको व्यवस्थापन, सञ्चालन र नियन्त्रण सम्बन्धी राखिएको छ। अनि प्रदेशभित्र के छ? 19मा गुठी व्यवस्थापन भइहाल्यो। यहाँ 22मा चाहिँ के भाषा, संस्कृति, ललित कलाको संरक्षण र विकास भइसक्यो। अनि कृषिसँग सम्बन्धित प्रदेशमा के छ? यहाँ चाहिँ माथि नीति बनाउने भइहाल्यो होइन। सङ्घमा चाहिँ प्रदेशको 20 नम्बरमा कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकीकरण, व्यापार, व्यवसाय र यातायात। यो प्रदेशभित्रको व्यापार पनि लेखेको छ माथि। प्रदेशभित्रको व्यापार लेखेको छ त्यसको माथि। तर 10 नम्बरमा प्रदेशभित्रको व्यापार छ 10 नम्बरमा। तर 20 नम्बरमा के छ? कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात लेखेको छ। अनि त्यहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, यहाँ चाहिँ यो सङ्घको अधिकार सूचीमा अन्तर्राष्ट्रिय व्यापार, विनिमय, बन्दरगाह भनेको छ।
स्थानीय स्तरमा के छ, स्थानीय स्तरको 15 नम्बरमा के छ, कृषि तथा पशुपालन, कृषिको उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी। स्थानीय तहको बजारसँग सम्बन्धित के भनेको छ? स्थानीय तहको 10 नम्बरमा के भनिएको छ? स्थानीय तहको 10 नम्बरमा स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र विविधता भनिएको छ। स्थानीय तहको 10 नम्बरमा स्थानीय बजार व्यवस्थापन भनिएको छ। स्थानीय बजार व्यवस्थापनको कुरा गरिएको छ। वातावरण संरक्षण विविधताको कुरा गरिएको छ। वनको सम्बन्धमा के भनिएको छ? वनको सम्बन्धमा सङ्घको अधिकारको सूचीको 20 नम्बरमा भनिएको छ। 20 नम्बरमा होइन, सङ्घको अधिकारको सूचीको के अरे 27 नम्बरमा भनिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा भनिएको छ। भने प्रदेशको अधिकारको सूचीको 19 नम्बरमा प्रदेश भित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन भनिएको छ। प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन भनिएको छ। त्यस्तै 21 नम्बरमा जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण भनिएको छ। स्थानीय तहको अधिकार सूचीको 10 नम्बरमा स्थानीय बजार व्यवस्थापन, त्यो सँगसँगै वातावरण संरक्षण र जैव विविधता, पनि भनिएको छ। र सङ्घको अधिकार सूचीको 35 नम्बरमा भनिएको छ, सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय सङ्घको अधिकारको क्षेत्र हुनेछ भनिएको छ। सङ्घको अधिकारको क्षेत्र 35 वटा छन्, प्रदेशको अधिकारको क्षेत्र 21 वटा छन्, स्थानीय तहको अधिकारको क्षेत्र 22 वटा रहेका छन्। 7 मा सङ्घ र प्रदेशको अधिकारको साझा सूची र 9 मा सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको सूची, सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको साझा सूची को व्यवस्था गरिएको छ। हवस् त, बाँकी अन्य भिडियो मार्फत विभिन्न विषयहरूमा उपस्थित हुने हुन्छु। अहिलेको लागि नमस्कार।